यस लोकमा मात्र सीमित नभई समस्त अस्तित्वमा रहेको छ। मनुष्यहरूले बोध गरून् यो लोक मात्र एउटा अवसर हो। अब बौद्धिस्ट धर्मलाई पनि सक्नका लागि पश्चिमाहरूले पुरै डिजाइन गर्छन् भनेर धेरै अगाडिदेखि भनिरहेको, नभन्दै आज देशमा यस्तै अवस्था आयो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको भिडियोमा मैले हजुरहरूलाई मैले आज सानो एउटा भिडियो लिएर आएको छु साथी हो, र हजुरहरूलाई यो भिडियोमा सानो सानो क्लिप्सहरू हजुरहरूलाई देखाउनेछु, र आजको भिडियोमा के छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। र मैले आज भिडियोमा ल्याएको छु रामबहादुर, यानि रामबहादुर बमजन, यानि कि लिटल बुद्ध भनेर चिनिने उहाँको बारेमा, यानि कि ककसले के भने भनेर हजुरहरूलाई मैले सानो सानो क्लिप देखाउनेछु, र यो भिडियोमा अडियोलाई पनि म राख्नेछु, र हजुरहरूले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला साथी हो भन्दै भिडियो हेर्नु साथी हो। क्लिपहरू यानि कि लिटिल बुद्ध भन्ने अब उहाँ चाहिँ एकदम ध्यानपूर्वक बस्दाखेरि समातिएको भनेर पनि भनिएको छ साथी भिडियोमा, र उहाँलाई राख्नुभएको आश्रममा पनि उहाँले प्रवचन दिनुभएको भिडियो पनि राख्नेछु साथी हो। र यहाँ एकजना हाम्रो महात्मा गुरुजी, उहाँको नाम त मैले चिन्दिनँ, उहाँलाई पनि भिडियोमा मैले राख्नेछु साथी हो। र उहाँले के भन्नुहुन्छ महात्माजीले भिडियोमा हेर्दै गर्नु। वास्तवमा यिनीहरूले त्यहाँ केस चाहिँ बलात्कारको परे छ, खोजी पैसाको, बाइकको, गाडीको छ क्या। सर्वप्रथम त म के भन्न चाहन्छु सबैलाई भने, रामबहादुर बमजन दोषी हुन् होइनन् समयले बताउँछ, तर हिन्दू धर्ममा ठुलो आक्रमण भएको थियो पश्चिमाहरूको। अब मैले पहिले नै भनेको, अब बौद्धिस्ट धर्मलाई पनि सक्नका लागि पश्चिमाहरूले पुरै डिजाइन गर्छन् भनेर धेरै अगाडिदेखि भनिरहेको, नभन्दै आज देशमा यस्तै अवस्था आयो। बौद्धिस्ट धर्मावलम्बी हाम्रो नेपालको बौद्ध धर्म वास्तवमा धेरै उच्चतम धर्म हो, एकदम धेरै राम्रो धर्म हो, तर त्यही बौद्धिस्ट धर्मको पनि दुई चारजना कोही व्यक्तित्वले पैसाको लालचमा लिटल बुद्ध भनेर हामीले जुन 15 वर्षको उमेरमा ध्यानमा बसेर आफ्नो अद्वैत ध्यान एकदम पूर्ण गर्नुभएको थियो, त्यस्ता तपस्वीलाई पनि वास्तवमा हामीले जोगाउन सकेनौँ। ठुलो दुर्गा त्यो एकदम ठुलो नै, सबैभन्दा ठुलो दुर्भाग्य पनि हो। कसरी पनि साँच्चीकै बुद्ध भनेको यो रामबहादुर बमजन हो, साँच्चीकै भन्न खोजेको होइन। यिनीलाई जोगाउन हामी नेपालीले सकेका थियौँ भने, पैसाको लालचमा हाम्रा नेताहरू नबिकिदिएका थिए भने, आज नेपालमा विश्वका जति पनि बौद्धिस्ट गुरुहरू हुनुहुन्छ, जति पनि पर्यटकहरू थिए, यी सब भित्रिने थिए। अनि साथीहरू हेर्नु, महात्माजीले पनि यति राम्रो भन्नुभयो कि हजुरहरूले पनि एकदम प्रकष्ट सुन्नुभयो हेर्नुभयो होला साथी हो। र अर्को महिलाले यहाँ भन्नुभएको छ कि एकदम उहाँ चाहिँ ध्यानपूर्वकमा, यानि कि ध्यानमा बस्दै बस्नुभएको बेलामा समातेर लिएर जानुभयो भनेर भन्दैछन् भिडियोमा, हेर्नु साथी हो। किनभने उहाँ फरार होइन नि त, उहाँ ध्यानमा बस्नुभएको थियो। उहाँ चाहिँ समग्र विश्वभरि नै जानकारी गराएर मिडिया मार्फतै उहाँले चाहिँ आह्वान गरेर 3 वर्ष चाहिँ म ध्यानमा जान्छु है भनेर जानुभएको हो नि त। हामीलाई उहाँले भन्ने भयो, हामीले भनेको छौँ मिडिया मार्फत, मनी लामाज्यूले भन्नुभएको छ चाहिँ हामी 3 वर्ष चाहिँ ध्यानमा, म ध्यानमा हुन्छु, मलाई चाहिँ डिस्टर्ब नगर्नु भन्नुभएको थियो नि त गुरु हजुरले, होइन। तर यहाँ चाहिँ के भइरहेछ भन्दा लुकेको अथवा फरार भएको भन्ने संज्ञा दियो, राज्यले पनि त्यही दियो, हिजो सिआइडीको एआइडीको भनाइ पनि त्यही नै थियो। मैले त्यस्तो शब्दहरू चाहिँ नगर्नु भने उहाँ ध्यानमा बस्न। यहाँ हजुरहरूले अडियो पनि यहाँ तल अडियो चलिरहेको छ साथी हो, अडियो पनि सुन्नुहोला के भन्नुहुन्छ उहाँले। यानि उहाँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम पनि थाहा छैन मलाई, तर उहाँले के भन्नुभएको अडियोमा सुन्नु साथी हो, मैले राख्दैछु। अब भने लागौँ आजको विषयवस्तुतिर। नेपालमा समय समयमा यस्तो अचम्म लाग्दो विभिन्न प्रकारको घटनाहरू घट्ने गर्दछ, जसमध्ये हिजो आज एउटा ज्यादै अपत्यारिलो र विश्वासै लाग्न नसक्ने घटना घटेको छ, त्यो हो लिटिल बुद्ध रामबहादुर बमजन प्रकरण। र यसैको सिलसिलामा म यही विषयवस्तुलाई समेटेर तपाईँहरूमा जस्ताको तस्तै मेरो युट्युबको दृश्य मार्फत तपाईँहरूलाई देखाउन लागिरहेको छु। यद्यपि पछिल्लो समयमा रामबहादुर बमजनलाई जिल्ला अदालत सर्लाहीमा बयान लिने कार्य
जारी रहेको छ। लिटिल बुद्धको नामले चिनिने रामबहादुर बमजनले दिएको बयान प्रहरीहरू नै चकित परेको छन्। सिआइडीको टोलीले रामबहादुर बमजनलाई पक्राउ गरेपछि यति बेला सञ्चार माध्यममा समर्थन गर्नेको सत्य धर्म गुरु र मार्गको अनुसरण गर्दै लोकले धर्म तत्त्वको बोध गरुन् एवं मुक्ति र मोक्ष रूपी यस महामैत्री मार्गको परम ज्ञानले समस्त लोक प्राणीहरू तृप्त हुन्। धर्म तत्त्वको विज्ञान अति गहन र असीम छ। साधारण तथा तत्त्वबोध हुनको निमित्त स्वयं तत्त्वरूपी हुन पर्दछ। तथा धर्म तत्त्व केवल यस लोकमा मात्र सीमित नभई समस्त अस्तित्वमा रहेको छ। मनुष्यहरूले बोध गरुन्, यो लोक मात्र एउटा अवसर हो। तत्त्वबोध गर्नको निमित्त कुनै वृक्षमा असङ्ख्य फुलहरू अङ्कुरित भए पनि सीमितले मात्र फलको स्वरूप प्राप्त गरेझै मनुष्यहरूले धर्म प्राप्त गर्दछ। अनि साथीहरू, हजुरहरूले आजको भिडियो पनि पुरा हेरेर आइसक्नु भयो साथी हो। र अब रामबहादुर बमजन दोषी हुन् या निर्दोषी हुन्, यो चाहिँ हामीले भन्ने होइन र यो चाहिँ कानुनले भन्ने हो साथी हो। र यही हो आजको भिडियो, मैले सानो बनाएको हजुरहरू लागि। यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नु होला, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइबको बटन रहेको बेलाको क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। बाई बाई, हस्त नमस्कार।